त अब हामी ओजन तहको संरक्षण कसरी गर्न सक्छौं त? ओजन तहको संरक्षणका लागि यसको नोक्सानी पुर्याउने, ओजन तहलाई ह्रास ल्याउने प्रमुख CFC क्लोरोफ्लोरोकार्बनको सट्टामा हानि नोक्सानी नगर्ने वैकल्पिक ग्यास उत्पादन गरी प्रयोगमा ल्याउनु पर्दछ। त्यसैगरी नाइट्रोजनका अक्साइडहरूको प्रयोग पनि घटाउनु पर्दछ। CFC अर्थात् क्लोरोफ्लोरोकार्बन प्रयोग हुने यन्त्रहरू घटाउँदै लैजानु पर्दछ र मानिसमा जनचेतना विकास गर्नु पर्दछ र यी विभिन्न क्रियाकलापहरू अपनाउँदै लगेमा हामी ओजन तहको संरक्षण गर्न सक्छौं र भोलि भविष्यमा पर्ने समस्याबाट बच्न सकिन्छ। ओजन तहको मुख्य विनाशक CFC क्लोरोफ्लोरोकार्बन के हो त? अब हामी एकैछिन क्लोरोफ्लोरोकार्बनका बारेमा अध्ययन गरौँ। CFC क्लोरोफ्लोरोकार्बन वास्तवमा यो कुनै प्राकृतिक ग्यास होइन। यस ग्यासलाई सन् 1930 मा थोमस मिज भन्ने मानिसले आविष्कार गरेका थिए र यो ग्यासलाई चिस्याउने ग्यासको रूपमा प्रयोग हुँदै आएको पाइन्छ। किन त भन्दा यो स्थिर छ, विषाक्त पनि छैन, अप्रज्वलनशील छ र सस्तो छ। त्यसैले सन् 1955 देखि व्यापक रूपमा चिस्याउने ग्यासको रूपमा यसको प्रयोग बढ्दै आएको पाइन्छ र प्राकृतिक स्रोत नहुँदा पनि सन् 1974 मा गरिएको एउटा सर्वेक्षणमा वायुमण्डलमा CFC रहेको थाहा भयो र यही CFC का कारणले गर्दा ओजोन तह ह्रास हुँदै आएको तथ्य बाहिर सार्वजनिक भएको छ। सन् 1985 मा अमेरिकाको अनुसन्धान संस्था नासाले पठाएको एउटा निम्बस उपग्रहले अन्टार्कटिका महादेशमाथि रहेको ओजोन तह पातलिँदै गएर त्यहाँ प्वाल परिसकेको तथ्य सार्वजनिक गरिसकेको छ र यस प्वालको नाम होलीवे राखिएको छ। यदि यसरी ओजोन तह विनाश हुँदै गयो भने सूर्यबाट आउने हानिकारक विकिरणहरू हाम्रो पृथ्वीसम्म आई यसले धेरै नकारात्मक असरहरू पर्न जाने सम्भावना रहेको छ। त्यसैले हामीले CFC को प्रयोगलाई सकेसम्म छिटो अन्त्य गरेर यसको वैकल्पिक ग्यासको रूपमा विकास गरी प्रयोग गर्नुपर्ने टटकारो आवश्यकता रहेको छ। भाइ बहिनीहरू, हामीले वायुमण्डलका विभिन्न तहहरूको बारेमा त कुरा गर्यौं, त्यहाँ रहने रक्षा मण्डलमा रहेको ओजोन ग्यासको पनि कुरा गर्यौं, ओजोन तहलाई विनाश गर्ने विभिन्न हानिकारक ग्यासको पनि कुरा गर्यौं। हामीले सूर्यको वरिपरि परिक्रमा गर्ने विभिन्न 8वटा ग्रहमध्ये पृथ्वीमा मात्रै सजीव रहेको तथ्य छ भन्ने कुरा सुनेका छौं। के पृथ्वीमा सजीवहरू बाँच्न सम्भव तुल्याउने, पृथ्वीको वायुमण्डल सजीवको लागि उचित बनाउने कारण के होला थाहा छ?
पृथ्वीमा सजीवलाई उचित वातावरण तुल्याउनको लागि मुख्यतया यहाँ वायुमण्डलमा रहेका विभिन्न ग्यासहरूले आफ्नो भूमिका खेलिरहेका हुन्छन्। यी ग्यासहरूमध्ये केही हरितगृह ग्यास भनिने ग्रीन हाउस ग्यासेसको बारेमा हामी यहाँ अध्ययन गरौँ है त। भाइ बहिनीहरू, हामी वायुमण्डलका विभिन्न तहहरूको बारेमा अध्ययन गरौँ र यी वायुमण्डलका विभिन्न तहहरूमध्ये समताप मण्डलमा रहने ओजोन तह र यसले गर्ने सुरक्षाका बारेमा पनि थाहा पाइसक्यौँ। हामीले प्रयोगमा ल्याएको CFC का कारणले ओजोन तह दिन प्रतिदिन विनाश हुँदै गएको र हानिकारक परावैजनी किरणहरू आउन सक्ने सम्भावना रहेको तथ्य पनि हामीले थाहा पायौँ। अब हामी अध्ययन गरौँ के पृथ्वीमा मात्रै सजीवहरू किन बाँच्न सकेका होलान्। पृथ्वीमा सजीवलाई अनुकूल हुने वातावरण सिर्जना गर्ने के कस्ता ग्यासहरू छन् त? एकैछिन हामी यी ग्यासहरूको बारेमा अध्ययन गरौँ। पृथ्वीको वायुमण्डलमा रहेका विभिन्न ग्यासहरूमध्ये कार्बन डाइअक्साइड, नाइट्रस अक्साइड, मिथेन, सल्फर डाइअक्साइड, ओजोन, CFC, पानीको बाफ जस्ता ग्यासहरू जसलाई हामी हरितगृह ग्यास पनि भन्दछौँ। यी ग्यासहरूले सूर्यबाट आउने विकिरणलाई सोसेर पृथ्वीको तापक्रम बढाउने कार्य गर्दछन्। यस कार्यलाई हामी हरितगृह प्रभाव भन्दछौँ। पृथ्वीमा हरितगृह प्रभाव बढाउनमा कार्बन डाइअक्साइडको 57%, क्लोरोफ्लोरोकार्बनको 25%, मिथेनको 12% र नाइट्रस अक्साइडको 6% प्रभाव रहेको कुरा अध्ययनले देखाएको छ। यसरी यी ग्यासहरूले पृथ्वीको तापक्रमलाई वृद्धि गरी जीवका लागि अनुकूल वातावरण सिर्जना गरेको पाइन्छ। यदि हरितगृह ग्यासहरू नभइदिएको भए पृथ्वीको तापक्रम हालको भन्दा 39 डिग्री सेल्सियसले कम हुने थियो। त्यतिखेर पृथ्वी के हुने थियो होला? बरफै बरफले ढाकेको अवस्था। त्यहाँ कुनै जीव जीवात्मा बाँच्न सक्ने अवस्था हुने थिएन। त्यसैले हरितगृह ग्यासहरू वायुमण्डलमा उपस्थिति हुनु भनेको सकारात्मक कुरो हो। तर यिनीहरूको प्राकृतिक संरचना अथवा अवस्थामा अहिले आएको वृद्धिले गर्दा हरितगृह प्रभाव दिन प्रतिदिन बढ्दै जान थाल्यो र अत्यधिक उत्सर्जनका कारणले हरितगृह ग्यासहरू बढेपछि यसबाट हुने प्रभाव बढ्न थाल्यो। प्रभाव बढ्न थालेपछि पृथ्वीको तापक्रम वृद्धि हुन थाल्यो। हेर्नुस् त, एउटा अध्ययनले के देखाएको छ भने विगत 100 वर्षमा पृथ्वीको औसत तापक्रम 0.74 डिग्री सेल्सियसले बढेको पाइन्छ। सन् 1905 मा पृथ्वीको औसत तापक्रम 15 डिग्री सेल्सियस रहेको वैज्ञानिकहरू उल्लेख गर्दछन् भने सन् 2005 मा आएर 0.74 डिग्री सेल्सियसले वृद्धि भई वर्तमान अवस्थामा पृथ्वीको औसत तापक्रम 16 डिग्री सेल्सियस पुगिसकेको छ। नेपालको परिप्रेक्ष्यमा हेर्दा नेपालमा सन् 1977 देखि सन् 1994 सम्ममा औसत वृद्धिको हिसाबले वार्षिक 0.06 डिग्री सेल्सियस प्रति वर्ष बढ्दै गइरहेको तथ्य सार्वजनिक भएको छ। यसरी हेर्ने हो भने
दिन प्रतिदिन पृथ्वीको तापक्रम वृद्धि हुँदै जाँदा, पृथ्वी तातिँदै जाँदा यसले धेरै नकारात्मक असरहरू पार्न सक्छन्। के असर पार्न सक्छन् त? एकैछिन सोचौँ त। हरितगृह ग्यासको वृद्धिले गर्दा पृथ्वीमा तापक्रम वृद्धि हुन जाने भयो। तापक्रम वृद्धि हुँदै जाँदा हावापानी र अथवा जलवायुको प्राकृतिक अवस्था परिवर्तन हुन थाल्यो र जसले गर्दा जलचक्रमा पनि असर पुर्याउन थाल्यो। कृषि प्रणालीमा पनि नकारात्मक असर पर्न थालिसकेको छ र बाली लगाउने र बाली विभिन्न वनस्पतिहरू फुल्ने फल्ने समय पनि अघिपछि हुन थालिसकेको अवस्था छ। यही हिसाबले हेर्दै जाँदा ध्रुवीय क्षेत्रका हिउँहरू पग्लँदै जाने हुनाले समुद्र सतह बढ्न जान सक्छ। यसरी समुद्री सतह बढ्न जाँदा समुद्र नजिक रहेका सहरहरू, मानव विकासका संरचनाहरू नाश हुन सक्ने अवस्था छ र यसैका असरले गर्दा विभिन्न जीवहरू नाश हुने, जैविक विविधताको ह्रास हुन जान थालेको छ। फुलहरू फुल्ने र चराले अन्डा पार्ने समयमा फेरबदल आउन थालेको छ। यसै गरी चिसो क्षेत्रमा समेत गर्मीमा पाइने लामखुट्टेहरू उपस्थिति हुन थालेको पाइन्छ। अब यसरी हेर्दा पृथ्वीको पारिस्थितिक प्रणालीमा परिवर्तन आउने र विश्वव्यापी उष्णता हुँदै जाने यस किसिमका असरहरू ग्रीन हाउस ग्यासेसको अत्यधिक उत्सर्जनले ल्याएको छ। यसरी यी विभिन्न परिवर्तन हुँदै जाने हो भने भोलि विभिन्न जैविक विविधताको ह्रास भई निर्जीवीकरण नहोला भनेर भन्न सकिँदैन र एक दिन फेरि मरुभूमिकरणतिर जाने पो हो कि भन्ने चिन्ताले पनि सताएको छ। त्यसैले यसको संरक्षणको लागि, हरितगृह उत्सर्जनमा कटौतीको लागि विश्वभरिका मानिसहरू एकजुट भएर लाग्नुपर्ने, अघि बढ्नुपर्ने टड्कारो आवश्यकता हाल रहेको छ। यसरी हरितगृह ग्यासले सकारात्मक असर पार्दै पनि यसको अत्यधिक उत्सर्जनले मानव सभ्यता लगायत सम्पूर्ण जीवहरूको माथि प्रश्न चिन्ह खडा गरेको कुरा हामीले यहाँ अध्ययन गर्यौं। अब हामी केही कृत्रिम हरितगृहहरूको बारेमा अध्ययन गरौँ। भाइ बहिनीहरू, पृथ्वीलाई चारैतिर हावाले ढाकेर एउटा पृथ्वी प्राकृतिक हरितगृह बनेको कुरा त हामीले थाहा पायौं, जसले सूर्यबाट आउने परावैजनी किरण भित्र छिर्न दिने र बाहिर जान नदिँदा पृथ्वीलाई न्यानो राखेर जीवहरूलाई अनुकूल वातावरण सिर्जना गर्यो भन्ने कुरा त हामीले थाहा पायौं। हो, यस्तै हिसाबले मानिसहरूले पनि कृत्रिम हरितगृहहरूको निर्माण गरेर विभिन्न कार्यहरू गरिरहेको तपाईहरूले देख्नुभएको होला। तपाईहरूले गाउँघर टोलमा बारीमा प्लास्टिकका घरहरू बनाएर तरकारी खेती गरिरहेको देख्नुभएको छ। कुनै उद्यानहरूमा काँचका घरहरू बनाएर विभिन्न वनस्पतिहरूको विकास वृद्धि गरिरहेको देख्नुभएको छ। हो, यसरी उद्यानमा बनाइएका काँचका घर वा तरकारी खेती गर्न बनाइएका प्लास्टिकका घरहरू, यसलाई हामी कृत्रिम हरितगृह भन्दछौँ।
वास्तवमा कृत्रिम हरितगृह आर्टिफिसियल ग्रीन हाउस भन्नाले कृत्रिम रूपबाट बनेका काँचका घरहरू भन्ने बुझाउँछ। यी काँचका घरहरूले सूर्यबाट आएको छोटो तरङ्ग लम्बाइ भएको किरणहरूलाई भित्र छिर्न दिन्छ र भित्र गएपछि ती तरङ्गहरू लामो तरङ्ग लम्बाइमा भएको तरङ्गमा बदलिन्छन् र तापको रूपमा सञ्चय हुन्छन् र तिनीहरू फर्केर बाहिर जान सक्दैनन्। यसैले सूर्यबाट आएको शक्ति तापको रूपमा परिवर्तन हुने र काँचको घरभित्रै सञ्चित हुने अवस्था सिर्जना हुन्छ र त्यहाँ न्यानो वातावरण बन्दछ। यसैले गर्दा हामीले कृत्रिम हरितगृहभित्र तापक्रम बढाउन सक्छौँ र कृत्रिम हरितगृहलाई विभिन्न काममा प्रयोगमा ल्याउन सक्छौँ। जस्तै यसको तापक्रम बढाएपछि बेमौसमी तरकारी तथा फलफुलहरू हुर्काउन सकिन्छ। कसरी त भन्दा ठन्डी ठाउँमा पनि गर्मीमा हुने बिरुवाहरूलाई उमार्न विकास गर्न सकिन्छ। किनभने ठन्डी ठाउँमा तापक्रम कम भइरहेको अवस्थामा कृत्रिम हरितगृहद्वारा तापक्रमको वृद्धि गराई गर्मी ठाउँमा हुर्किने बिरुवालाई पनि हुर्काउन सकिने भयो। यसैले यो कृत्रिम हरितगृहको उपयोगिता बढी छ। गर्मीमा हुने बिरुवा चिसो स्थानमा हुर्काउने, हिउँदको समयमा पनि गर्मीयाममा हुर्कने बिरुवाहरूलाई हुर्काउन सकिने र विभिन्न बिरुवाहरूको अध्ययन अनुसन्धान गर्नु पर्यो भने उचित वातावरण सिर्जना गरेर त्यसलाई हुर्काउन सकिने। कुनै लोप हुन लागेका वनस्पतिहरू छन् भने तिनीहरूको उचित वातावरण सिर्जना गरेर ती बिरुवाहरूलाई पनि हुर्काउन वृद्धि विकास गराउन सकिने भएको हुनाले यो कृत्रिम हरितगृहको महत्त्व दिन प्रतिदिन बढ्दै गइरहेको छ। अब हामीले गरेका विकास निर्माणका गतिविधिबाट दिनदिनै वायुमण्डलमा विभिन्न प्रकारका ग्यासहरू गइरहेको कुरा त यथार्थता नै हो, हामीले दिनदिनै देखिरहेको कुरा हो। त्यसो हो भने उद्योग कल कारखानाको वृद्धिसँगै यिनबाट निस्केका ग्यासहरू वायुमण्डलमा थुप्रिन जाँदा यसले के कस्तो असर पुर्याएको छ त अब हामी त्यतातर्फ हेरौँ है त। भाइ बहिनीहरू, विभिन्न उद्योग कल कारखानाबाट निस्किने ग्यासहरूलाई हामी औद्योगिक ग्यास इन्डस्ट्रियल ग्यास भन्दछौँ। उद्योगबाट निस्किने विभिन्न ग्यासहरूमध्ये केही विषालु ग्यासहरू पनि हुन सक्छन्, सिसा अर्थात् लिडहरू हुन सक्छन्, जटिल प्राङ्गारिक यौगिकहरू हुन सक्छन्। यिनीहरूले वातावरणमा नकारात्मक असर पुर्याउँदछन्। जस्तै यहाँबाट निस्किने सल्फर डाइअक्साइड, कार्बन डाइअक्साइड, नाइट्रस अक्साइड, कार्बन मोनोअक्साइड जस्ता ग्यासहरू निस्के भने यिनीहरूले अन्य तत्त्वसँग प्रतिक्रिया गरी विभिन्न हानिकारक पदार्थहरू निर्माण गर्दछन्। उदाहरणका लागि हामी सल्फर डाइअक्साइड ग्यासलाई लिन सक्छौँ। सल्फर डाइअक्साइडले अक्सिजनसँग प्रतिक्रिया गरी सल्फर ट्राइअक्साइड ग्यास बनाउन सक्छ। सल्फर ट्राइअक्साइडले पानी र पानीको भापसँग प्रतिक्रिया गरी सल्फ्युरिक अम्ल बन्छ र वर्षासँगै अम्ल वर्षा भएर पृथ्वीतिर झर्न सक्छ। यसै गरी कार्बन डाइअक्साइडले पानीसँग प्रतिक्रिया गरी कार्बनिक अम्ल बन्न सक्छ।
र यसरी अम्ल वर्षा हुन गयो भने पृथ्वीमा रहेको माटोको अम्लीयपनामा परिवर्तन आई त्यसले फेरि नकारात्मक असर दिन सक्छ र विभिन्न प्रकारका बाली नाली हुर्काउनलाई समस्या पनि हुन सक्छ। यसका अतिरिक्त उद्योगबाट छोड्ने विभिन्न प्रकारका ग्यास र त्यहाँ भएका ठोस कणहरूले सहर बजारहरूमा एउटा कुहिरोले ढाकेर औद्योगिक कुहिरोले ढाकेर त्यहाँको वातावरण पनि प्रदूषित तुल्याउन सक्छ। त्यसरी पर्ने असरहरूले त्यसरी हुने प्रदूषणका कारणले गर्दा मानिसमा घाँटी छाती सम्बन्धी विभिन्न रोगहरू लाग्न सक्छ, मांसपेशी कमजोर हुने, रगतको कमी हुने, मानसिक कार्यमा समेत असर पुर्याउन सक्दछ। यसै गरी तापक्रम वृद्धि हुने, अम्ल वर्षा हुने र हाम्रा मठ मन्दिरका धातुका छानाहरू खिँदै जाने, विभिन्न ढुङ्गाका मूर्तिहरू दिन प्रतिदिन खिँदै जाने र कुरूप हुने र हाम्रो सांस्कृतिक सम्पदा लोप हुन जाने अवस्थामा पुग्ने त होइन। हामीले बेलैमा यो सोचेनौँ भने यसरी हुने अम्ल वर्षाबाट धेरै नकारात्मक असरहरू पर्न जाने हुन सक्छन्। हाम्रा सांस्कृतिक धरोहरहरू, हाम्रा सम्पदाहरू पनि विनाश हुन सक्छन्। मानव सभ्यतामाथि प्रश्न चिन्ह लाग्न सक्छ। त्यसैले व्यवस्थित औद्योगिकरण गर्नु र अनावश्यक रूपमा विविध प्रकारका ग्यासहरू वायुमण्डलमा छोड्नु हुँदैन भनेर जनचेतना जगाउनु पनि अपरिहार्य भएको छ। भाइ बहिनीहरू, आज हामीले वायुमण्डल, यसमा रहने विभिन्न तह, ग्यास, तिनीहरूका सकारात्मक र नकारात्मक असरको बारेमा अध्ययन गर्यौं। यो विषय अहिलेको समसामयिक परिस्थितिमा र हाम्रो जीवनमा असाध्यै महत्त्वपूर्ण रहेको छ र एसएलसी परीक्षामा पनि यस च्याप्टरबाट 2.5 सम्मको एउटा प्रश्न अथवा टुक्रा टुक्रा गरी 2वटा साना प्रश्नहरू पनि सोध्न सकिन्छ। त्यसैले मानव जीवनसँग सम्बन्धित यस पाठमा हामीले अध्ययन गरिएका विभिन्न विषयहरू मुख्यतया ओजोन तह, हरितगृह, ग्रीन हाउस इफेक्ट, कृत्रिम हरितगृह जस्ता विषय र यिनको उपयोगिताको बारेमा हामीले सजग सचेत भएर राम्रोसँग अध्ययन गर्नु पर्दछ। हस्त, धन्यवाद।